नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा प्रसन्न रूपका मण्डलीका आदरणीय पास्टर, साथसाथै ग्रेस मिराकल मिनिस्ट्रीका डाइरेक्टर र आमूल परिवर्तन मसिया पार्टीका पार्टी प्रवक्ता, साथसाथै हाम्रो पास्टर आर्थिकी सङ्गतिका अध्यक्षज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँसित आज विशेष अन्तर्वार्ता लिनको लागि हामी काठमाडौँको थलीमा आएका छौँ। पास्टर जयमसी। जयमसी। पास्टर, तपाईँ स्थानीय मण्डलीको पास्टर हुनुहुन्छ र यो दिनमा मण्डली नचलेको एक किसिमको मण्डली बन्द छन् होइन, कसरी सेवकाई दिइराख्नु भएको छ? हाम्रो सेवकाई? हजुर, हाम्रो चर्चको सेवकाई चाहिँ प्रभुलाई धेरै धन्यवाद। हामीलाई पनि एउटा अनुग्रह मिलेको छ। हामी अलिकति गाउँ साइडमा भएको कारणले गर्दाखेरि चर्चको छेउ वरिपरि भएका चाहिँ हामी चर्चमै भेला भएर बिहान 8 बजेदेखि 9 बजी 1 घन्टा सेवा दिन्छौँ। हजुर। अनि अरू चाहिँ टाढाका अरू हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा नै उहाँहरूले चाहिँ त्यो गाउँमा चाहिँ जहाँ छ त्यहाँको त्यही क्षेत्र एरियामा नै भेला हुनुहुन्छ। त्यही क्षेत्रमा उहाँहरूले सेवा सङ्गति गरिरहनु भएको छ। अहिले चाहिँ त्यो प्रकारले चाहिँ अब चर्च बन्दै त छैन, तर अलिकति हामी छोटो समय र थोरै मान्छे भेला भएर चाहिँ सङ्गति हामीले गरिरहेका छौँ। प्रभुलाई महिमा दिने काम भइरहेछ। पास्टरमा तपाईँको नेतृत्वमा केही वर्ष पहिले नेपालका मण्डली साथसाथै सङ्घ संस्थामा एकता आउनुपर्छ भनेर एउटा अभियान थालनी गर्नुभएको थियो होइन। अहिले हजुरको यो नेतृत्वको यो अभियान के भएको छ? यो हामीले पहिला चाहिँ यो राष्ट्रिय एकता अनुरोध समितिबाट यसको संयोजक अध्यक्षको हैसियत यो गठनका अध्यक्षको रूपमा रहेर नेपालमा रहेका क्रिस्चियन जगतका हाम्रा प्रमुख जनहरू, एनसिएफ, महासङ्घ, क्रिस्चियन समाज लगायत मेन लाइनका चर्चहरूका अगुवाहरू सबै चाहिँ एकतामा आइदिनुपर्छ भन्ने प्रकारले त्यो एकताको लागि हामीले अनुरोध गऱ्यौँ। हजुर। त्यो अनुरोधको सेवाका हामीले पहिल्यै तोकेका थियौँ। 5 वर्षसम्म हामी यो सेवा गर्छौँ। 5 वर्ष हामी प्रमुख जनहरूको घर घरमा पुग्छौँ र सबैलाई त्यो प्रकारले चाहिँ एकतामा आउनुहोस् भन्छौँ भनेर त्यो भनेका थियौँ। अनि 5 वर्ष हामीले ठ्याक्कै गऱ्यौँ र त्यो एकताको पहल गर्दै गर्दा अब कतिको सफल भयो, कतिको असफल भयो त्यो भविष्यमा देखिएला। जे होस् अहिले चाहिँ त्यो एकताको सेवा चाहिँ अहिले अब अनुरोध समिति चाहिँ हामीले पछि गएर विघटन गऱ्यौँ। 5 वर्ष पुगेपछि त्यो विघटन भयो। हजुर। अहिले चाहिँ अब त्यो शान्त छ। तपाईँ ग्रेस मिराकलको डाइरेक्टर होइन, एक किसिमले त्यसको मेन वक्ता पनि तपाईँ नै हो। तपाईँको नेतृत्वमा हामीले पोहोरको साल गोर्खामा ठुलो कार्यक्रम गरेका थियौँ, धेरै आशिषपूर्ण भएको थियो। जेएमसी टिभी पनि त्यहाँ गएका थियौँ होइन। अहिले यो कोरोनाको महामारीको बिचमा यो ग्रेस मिराकल र तपाईँले यो चङ्गाईको सेवा चाहिँ कसरी दिइराख्नु भएको छ? अहिलेको चङ्गाईको सेवाकाई ठुलो सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था छैन। हजुर। अहिले फोन मार्फत अनि त्यसपछि कोही 1-2जनाहरू चाहिँ चर्चमा आउनुहुन्छ। हजुर। त्यो चङ्गाईको लागि चाहिँ सम्पर्क गर्नु आउनुहुन्छ, लग्न प्रार्थना गरिदिनु पऱ्यो भन्ने कुरा आउनुहुन्छ। त्यस्तो अगमबाडी भविष्यमा त्यस्तो जान्न चाहनुभयो भने अनि चर्चमा आउनुहुन्छ र थोरै आएर त्यस्तो प्रकारले सेवा दिइरहेको छ। ठुलो सेवाकाई चाहिँ अहिले हामीले गर्न सक्ने स्थिति छैन। भनेपछि अहिले फोनद्वारै प्रार्थना गर्ने, अब घरमा आउँछन्, चर्चमा आउँछन्, प्रार्थना गरेर पठाइदिइराख्नु भएको छ। जे भने उनीहरूले आशिष पाएका छन्। अनि अब तपाईँ एकदमै व्यस्त पास्टर हुनुहुन्छ। अब तपाईँ कतै पास्टर फेलोसिपमा अर्थात् अहिले भर्खरै एउटा हामीले सुनेको तपाईँ एउटा नेपाली पास्टर्स परिषदको महासचिव हुनुहुन्छ भन्ने गाईगु सुन्दैछौँ। यो बारेमा प्रश्न पारिदिनुहोस् र के कसरी अब यो नयाँ परिषद सुरु भयो त? यो हाम्रो पास्टर जेबी खाती सामेलज्यूले चाहिँ यसको कन्सेप्ट ल्याउनु भयो। हजुर। नेपालमा हाम्रा 79% पास्टर र मण्डली दुःख पाइरहेको अवस्थामा केही पास्टरलाई चाहिँ आशिष छ र धेरै पास्टरहरू दुःख र पीडामा भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ एउटा पास्टर परिषद चाहिँ आवश्यक पर्यो। पास्टरको दुःख र पीडा बुझ्नको लागि, एक्लै अर्कालाई प्रार्थना र सपोर्ट सहायता गर्नको लागि भन्ने कुराहरू आइसकेपछि अनि उहाँले त्यो कुरा राख्नुभएको छ। हुन्छ नि त हामी गरौँ भनेर चाहिँ हामी त्यो एउटा समूह अहिले चाहिँ गठन भएको छ। यसले चाहिँ समग्र रूपमा नेपालभरिकै पास्टरहरूलाई चाहिँ साथ दिनको लागि खडा गरेको हो। यो चाहिँ जस्तै अब महासङ्घले हेर्न सकेको अवस्था रहेन, एनसिएफले हेर्न सक्नेको अवस्था रहेन। त्यसले गर्दाखेरि पास्टर परिषद नै चाहिन्छ भन्ने कुरा साथीहरूबाट उठिसकेपछि अनि यसको चाहिँ सङ्गठन अहिले विस्तार भएको छ। यो चाहिँ अहिले दर्ता प्रोसेसमा गएको छ। अहिले कतिजना पास्टरहरू अब चर्चको भाडा तिर्न नसकेर भाडाका पास्टरहरू एकदमै गाह्रोमा पर्छन् होइन। उनीहरूले हामीलाई लाउन केही सहायता गर्नु पर्यो भनेर अनुरोध गरिरहेका छन्।
अनि यो नेपाली पास्टर परिषदले के सहायता गर्छ त यस्ता पास्टरहरूलाई? यस्तो भविष्यमा हामीले यसलाई दर्ता गरिसकेपछि यसकोलाई चाहिँ फिल्डमा उतारेर यसलाई काम गरिसकेपछि यसबाट धेरै राहत पुग्ने कुरो देखिएको, सरकारसँग पनि कुरा गर्न सक्ने र पास्टरको पनि आवश्यकता कसरी पूर्ति गर्ने, चिहानको जग्गा कसरी पूर्ति गर्ने भन्ने कुराहरू भएको कारणले गर्दा यसले गर्न सक्छ भन्ने आशा लिएर चाहिँ यो सुरु गरेको, हामी गर्न सक्छौँ। अनि तपाईँ अहिले हालसालै आमूल परिवर्तन मसिया पार्टीको पार्टी प्रवक्ता पनि हुनुभयो होइन? अब यो पार्टी प्रवक्तामा चाहिँ कसरी प्रवेश गर्नुभयो त? यो पार्टी प्रवक्ता एपी मसिया पार्टीको प्रवक्ता चाहिँ प्रभुले मलाई यो स्थान दिनुभयो। हजुर, म एउटा सुरुदेखि नै राजनीति विचारधारा भएको मान्छे चाहिँ हो। एमालेमा पहिला 48 सालदेखि नै 46 साल 47 सालदेखि नै एमालेको भातृ सङ्गठन रहँदै काम गरेको थिएँ। पछिगत प्रभुले मलाई चुनिसेपछि प्रभु बाटो हिँडेपछि मैले छोडेको थिएँ। हजुर, अनि यसो गर्दै गर्दाखेरि नेपालमा क्रिस्चियनहरूप्रति भइरहेको अन्याय र समग्र रूपमा देशका सबै जनताहरूप्रति भइरहेको अन्याय चाहिँ मैले देखिरहेको थिएँ। किनभने हामीले हाम्रा छोराछोरी चाहिँ अब बेचेर खानु परिरहेको, हाम्रा छोराछोरी चाहिँ विदेश पठाउनु परेको, हाम्रा श्रीमती बेच्नुपर्ने, हाम्रा बाउ के भन्छ श्रीमान बेच्नुपर्ने, त्यस्तो प्रकारको अवस्था नेपालको अवस्था हुँदै गर्दाखेरि अब अरू पार्टीहरूले काम गर्छन् कि भनेर हामीले हेरिरहेको। माओवादीले आएर गर्छ भने हामीलाई ठुलो आशा थियो, काङ्ग्रेसले ठुलो गर्छ भने ठुलो आशा थियो। अनि उहाँहरूले खोइ उहाँको बुद्धि र योजना पुगेन के हो, उहाँले गर्न सक्नुभएको अवस्था रहेन। नरहिसकेपछि म परमेश्वरसँग प्रार्थना गर्दैथिएँ, प्रभु के गर्ने त अबको दिनमा, कसरी जनताहरू बेहाल छन्। अब क्रिस्चियन जगत त यसै नै दोस्रो दर्जाको नागरिक भएको कारणले गर्दा मण्डलीदेखि यसै नै सतावट र एक प्रकारको समस्या छँदैछ। त्यो साथसाथै नेपालका सम्पूर्ण जनताहरू चाहिँ 3 करोड जनतामा सीमित 2-4 जना केही व्यक्तिहरू केहीलाई फाइदा होला, तर 3 करोड जनतामा सबैलाई चाहिँ समस्या हामी देख्दछौँ। अनि त्यो समस्या देखेको कारणले गर्दाखेरि अब त्यो धनी र गरिबको खाडल चाहिँ पूर्णी सट्टामा झन् गहिरो गहिरो हुँदै गयो। जब प्रजातन्त्र लोकतन्त्र आयो, पहिलादेखि जुन राणा शासनदेखि राजतन्त्र आयो, पञ्चतन्त्र आयो, लोकतन्त्र आयो, बौद्धतन्त्र आयो, त्यसपछि गणतन्त्र आयो, अहिले जुन प्रकारको आएको यस विषयमा चाहिँ मैले चाहिँ के आशा राखेको थिएँ भने नेपाली जनताको आँसु पक्कै पनि अब पुछिन्छ र नेपालीले रुनु पर्दैन भन्ने ठुलो आश थियो। तर त्यो आश चाहिँ पार्टीहरूको क्रियाकलाप, सरकारको क्रियाकलापले चाहिँ त्यसलाई निराशमा परिणत गरिदियो। त्यसपछि मैले परमेश्वर प्रार्थना, प्रभु म के गर्नु त, अब यो हालत छ, हामीले चाहेर पनि गर्न सक्ने स्थिति केही रहेन भनिसकेपछि अनि परमेश्वरले मसँग भन्नुभयो कि मैले केही गर्नैपर्छ, देशको लागि, नेपाली जनताको लागि केही गर्नैपर्छ। अनि मैले सुरुदेखि नै मैले चाहिँ यो नेपाली जनताका छोराछोरी चाहिँ सबैलाई चाहिँ सरकारले सित्तै पढाउनै पर्छ। जबसम्म राज्यले सित्तैमा नेपाली जनता छोराछोरी पढाउँदैन तबसम्म नेपालको जनता शिक्षित हुँदैनन् र गरिब र धनीको खाडल पुरिँदैन भन्ने कुरो मलाई थाहा थियो। त्यसकारण मैले केही नेताहरूसँग पनि कुरा गरेको थिएँ, माओवादी नेताहरूसँग, अरू नेताहरूसँग पनि, केही व्यक्तिसँग पनि मैले पहिले आफ्नो त्यो भिजन हालिदिएको थिएँ कि नेपालमा चाहिँ हाम्रा जनताहरूलाई घाँस बास कबा शिक्षा स्वास्थ्य सुरक्षा शान्ति यो 7वटा पोइन्ट चाहिँ हामीले दिनुपर्छ है, तपाईँले गरिदिनु होला भन्ने कुरो गरेको थिएँ। तर त्यस्तो नरहेको अवस्थामा चाहिँ अनि एपी मसिया पार्टीसँग मेरो भेट भयो। एपी मसिया पार्टी सुरुदेखि नै राजनीति गर्दै आएको अवस्थामा, उहाँहरू जनताको पक्षमा बोल्दै आउनुभएको अवस्थामा एपी मसिया पार्टीसँग मेरो भेटघाट भइसकेपछि उहाँहरूले मलाई आफ्नो कुरो राख्नुभयो कि उहाँहरूको सिद्धान्त के हो त नेपालप्रति, उहाँ नेपालको लागि के गर्न चाहनुहुन्छ, अरू पार्टीले गरेको राजनीति गर्न चाहनुहुन्छ के हो भन्ने सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो हामी नेपालमा राजनीति गर्ने होइन, सेवा दिन चाहन्छौँ, हामी नेपालको जनताहरूलाई सेवा दिन चाहन्छौँ। त्यस कारण गर्दाखेरि अनि उहाँको मुख्य विषय के छ त, त्यस्तो नेपालको जनतालाई सेवा गर्ने कुरो के छ त भन्दाखेरि उहाँले मलाई राख्नुभयो कि जनताका छोराछोरीहरूलाई सित्तैमा पढाउने व्यवस्था गरिदिने, पहिला कुरा शिक्षामा निःशुल्कता ल्याइदिने, त्यसले गर्दाखेरि सबैका जनता छोराछोरी डाक्टर वकिल इन्जिनियर पढ्न पाउने भए। त्यसले किन 40-50 लाख एकजना डाक्टर वकिल पढाउँदाखेरि 40-50 लाख खर्च हुन्छ, त्यो गरिब जनताले सक्दैन। त्यस कारण शिक्षा निःशुल्क शिक्षामा चाहिँ हामीले गर्छौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँहरूको कुरो राख्नुभयो स्वास्थ्यको क्षेत्रमा निःशुल्क स्वास्थ्य, हाम्रा जति पनि स्वास्थ्य उपचार गर्न नसकेर कति आमा दाजुभाइ दिदीबहिनीहरूले यो संसार छोड्नु भएको छ उपचार गर्नु नपाएर होइन। अनि सीमित व्यक्तिको उपचारको लागि चाहिँ अब बाहिर पनि पुग्ने गरेका, त्यसमा धेरैले उपचार पाएका छैनन्, पैसा नभएर चाहिँ त्यो बिरामीकै अवस्थामा मरेर गएको अवस्था छ। त्यस कारण उहाँले यो कुरा राख्नु कि अब निःशुल्क स्वास्थ्य उपचार हामी गर्छौँ भन्ने कुरा राखिदिनु भयो।
निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ भन्ने कुरो। अनि तेस्रो कुरा चाहिँ उहाँहरूले यो 60-65 वर्ष माथि अथवा 70 वर्ष माथिका बाबाआमालाई चाहिँ राज्यले नै पालन पोषणको व्यवस्था मिलाइदिने। अनि यसो गर्दाखेरि देशमा भ्रष्टाचार गर्नुपर्ने कुरो रहेन, किनभने यसैको लागि मान्छेले छोराछोरी पढाउनुको लागि मान्छेले भ्रष्टाचार गर्छन्, लोभ गर्छन्, धन सम्पत्ति थुपार्ने काम गर्छन् र त्यसपछि स्वास्थ्यको लागि मान्छेले पैसा थुपार्ने काम गर्छन् र यसरी बुढेसकालमा चाहिँ पालन पोषणको लागि पनि मान्छेले पैसाको त्यसको जोगन खोज्छन्। त्यसकारण यो कुरो चाहिँ राज्यले समाधान गरिदियो र राज्यले यो कुरा लिइदियो भनेदेखि चाहिँ जनतालाई सहज र सजिलो हुने भयो। अनि यो कुरा तिनटै कुरा एकदम मन पर्दो थियो। त्यसपछि अरूका कुरा छँदैछन्, अरू रोजगारलाई काम दिने कुरादेखि लिएर अहिले विदेशी हाम्रा छोराछोरी खाडी मुलुकमा विभिन्न ठाउँमा चाहिँ हामीले पठाउनु परेको छ। विभिन्न देशमा चाहिँ हाम्रा छोराछोरी गएर चाहिँ अरूको भाँडा माझेर बसिरहेको अवस्था छ। अनि यस्तै अवस्था चाहिँ अब पनि हामी उठेनौँ, अब पनि हामी बोलेनौँ भने त यही अवस्था रहिरह्यो भने अब केही समयभित्र त नेपाल देश त बुढाबुढी मात्र रहने भयो, युवाहरू सबै देश पलायन हुने भयो। भनेपछि हामीले केही नयाँ कुरो गर्नै पर्छ भन्ने कुरो मलाई त्यो परमेश्वरले त्यो मलाई कुरो आइसकेपछि अनि त्यो हाम्रो आमूल परिवर्तन मसी पार्टीको अध्यक्षज्यूले मलाई फोन गर्नुभयो। उहाँ आफैले भन्नु म तपाईँलाई भेट्न आउँछु भन्नुभयो। अनि मैले हुन्छ आउनुहोस् भने अनि उहाँ आउनुभयो। अनि उहाँसँग यही कुराहरू भइसकेपछि मलाई पनि परमेश्वरले भनिसक्नु भएको थियो केही गर्नुपर्छ। अनि मैले सङ्घ संस्थाहरूले चाहिँ नेपाली जनताको भलाइ गर्न सक्छ कि भन्ने सोचे। सङ्घ संस्थाले पनि गर्न सक्ने स्थिति रहेन, केवल पार्टीले मात्रै काम गर्न सक्ने रहेछ भन्ने कुरा देखिसकेपछि अनि मैले उहाँलाई भने ठिक छ म पार्टीमा आबद्ध हुन्छु भनेपछि अनि उहाँले भने तपाईँ कुन पदमा रहन चाहनुहुन्छ भनेर सोध्नुभयो। मलाई पद चाहिँदैन, मलाई साधारण सदस्य मैले गर्नुपर्ने काम के हो म गर्न तयार छु, मलाई पदको आवश्यकता छैन, किनभने परमेश्वरले मलाई पद दिइसक्नु भएको छ, मलाई पद चाहिँदैन, तपाईँहरूले मलाई जुन पद राख्नु भने हुन्छ भनेपछि अनि उहाँहरूले फेरि छलफल गर्नुभएछ उहाँको भित्र। अनि उहाँहरूले पछि आएर मलाई भन्नुभयो तपाईँ प्रवक्तामा रहिदिनुहोस् भन्नुभयो, किनभने तपाईँमा जुन एउटा छ त्यो क्षमता हामीले देखेका छौँ, त्यस तपाईँ प्रवक्तामा रहेर काम गरिदिनुहोस् पास्टरज्यू भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ भने अनि उहाँहरूले मलाई प्रवक्तामा नियुक्त गर्नुभएको छ। अनि यी दिनमा चाहिँ प्रवक्ताको भूमिका रहँदै अब कामहरू गरिरहेको छु। यहाँका अब जनताहरूले साथ मलाई पक्कै पनि दिन्छन्, परमेश्वरले मलाई साथ दिइरहनु भएको छ भन्ने म आशा छु। यस कारणले चाहिँ मैले चाहिँ पार्टीमा प्रवक्ताको रूपमा यो अहिलेको पार्टीमा अब के समावेश भनौँ आबद्ध भएर देशमा एउटा आमूल परिवर्तन ल्याएर एउटा छुट्टै जनताले सुख पाउन् भनेर म यो पार्टीमा आबद्ध भएको। भनेपछि अहिले तपाईँ आमूल परिवर्तन पार्टीको प्रवक्ता हुनुहुन्छ होइन? अनि अहिले अब यो आमूल परिवर्तन पार्टीले के गरिरहेको छ त? आमूल परिवर्तन पार्टीले चाहिँ अहिले काम गरिरहेको छ, विभिन्न जनसम्पर्क बढाउने काम, सङ्गठन विस्तार गर्ने काममा अब कसरी जाने भनेर त्यो एउटा भूमिका निर्माण गर्दैछ। आफ्ना दस्तावेज सबै अब छ, पार्टीको सबै कसरी काम गर्ने भन्ने कुराहरू हुँदैछ। एउटा पार्टीलाई कसरी बलियो बनाएर चाहिँ अब जनताको बिचमा सङ्गठन कसरी विस्तार गर्ने, जिल्ला कसरी जाने भनेर चाहिँ त्यो काम भइरहेछ। र हाम्रो सम्पर्क सम्बन्ध हाम्रो अहिले चाहिँ यो कोरोना भाइरस कोभिड-19 कारणले गर्दाखेरि फोन मार्फत भइरहेछ। अहिले धेरै ठाउँबाट चाहिँ हामी पनि यो पार्टीमा आबद्ध हुन्छौँ है, हामीलाई पनि सम्झिनुहोस् भनेर चाहिँ थुप्रो ठाउँमा फोन पनि आइराखेको अवस्था छ। त्यसकारण अब यो अहिले हिँड्न सक्ने अवस्था नभएको कारणले गर्दा फोन मात्रै कुराहरू भइरहेछ र हामी कसरी काम गर्न सक्छौँ अहिले फोनबाट, मेसेन्जरबाट र जुमबाट मिटिङ भइरहेको छ। जुमबाट अहिले चाहिँ इजरायलका मान्छेसँग पनि हाम्रो सम्पर्क छ। अनि मलेसियाको विभिन्न अन्तर्राष्ट्रिय मान्छे विभिन्न व्यक्तिहरूसँग चाहिँ राष्ट्र नेपालका मान्छेहरूसँग जुमबाट मिटिङ भइरहेछ र प्रशिक्षण दिने काम पनि जुमबाट भइरहेछ। हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो कुरालाई लिनुभएको छ, उहाँले अध्यक्षज्यूले नै त्यो प्रशिक्षण दिइरहनु भएको छ। हाम्रो जुमबाट मिटिङ हुने कामहरू भइरहेको छ। अनि यो अब भनौँ न, यो आमूल परिवर्तन मसीह पार्टी र अरू हाम्रा क्रिस्चियन दाजुभाइले चलाएका अरू 2-3वटा पार्टी छन् नि, जस्तो कि जनजागरण पार्टी, अनि अर्को हाम्रो डाक्टर जेबी शाहले चलाएको मुक्ति आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलन होइन? अनि पार्टी एकता गर्ने भनेको थियो, यो एकताको कार्यक्रमबारे के छ त तपाईँलाई जानकारी? अब एकताको यो पार्टी एकताको लागि चाहिँ म आफै नै एकताको लागि म आफै एउटा चाहिँ मध्यस्थता भूमिका मैले विगत 5 वर्षसम्म निभाउँदै आएँ। मैले अघि नै भने हजुर, यो पार्टीहरू पहिला हाम्रो सङ्घ संस्थाहरू चाहिँ एकता होस् भन्ने जोड गर्दै गर्दा पछि गएर मैले पार्टी एकता होस् भनेर लागि भने यसमा चाहिँ यो सबै हजुर जुन अहिले नाम लिनुभयो जनजागरण पार्टीदेखि लिएर यो राष्ट्रिय मुक्ति आन्दोलन पार्टीसँग मेरो गहिरो छलफल, उहाँसँग मेरो राम्रो सम्बन्ध पनि भएको कारणले गर्दाखेरि यता यो अहिले मसीह पार्टीसँग सबैसँग भएको कारण मैले सबैसँग व्यक्तिगत रूपमा प्रत्येक नेताहरूलाई भेटेर कुराकानी गरेर अनि त्यो कसरी हुन्छ मिलेर जाने भनेर चाहिँ त्यो सेड्युल तयार भएको थियो। त्यो सेड्युल तयार भइसकेपछि अनि भरे मिल्ने कुरामा चाहिँ के भयो भने पछि गएर चाहिँ अब ठिकै छ नि त हामी आफ्नो ठाउँमा काम गरौँ भन्ने कुरा रह्यो, अब मिल्न सकिने स्थिति भएन।
बिचमा यो प्रवक्ता हुनुभन्दा अगाडि कुरा हो, म पार्टीमा समावेश हुनुभन्दा अगाडि कुरा हो। त्यो अगाडि चाहिँ उहाँहरू कोही पनि अब नमिलिसकेपछि आफ्नै ठाउँमा पद चाहिने कुरा रहेछ र त्यो पदका कुरा आए केही कुरा गर्दाखेरि उहाँहरू मिल्न सक्ने स्थिति रहेन। नरहेपछि चाहिँ आफ्नो ठाउँमा अहिले चाहिँ अब खोल्चाको रूपमा छन्। मैले के बुझेँ भन्दा अहिले खोल्चा मिल्न सक्दैन, बढी त्यो खोल्चा चाहिँ खोलामा मिल्छ अनि खोला गरेर चाहिँ नदी मिल्छ भन्ने मलाई त्यो महसुस भयो र यता मैले प्रार्थना गरेँ ठिकै छ। अहिले अब आफ्नो ठाउँमा सबै ठिकै हुनुहुन्छ, केही न केही त गर्नु भएको छ। अब जनताले पनि आफ्नो केही गरिराखेको छ, अर्को मुक्ति आन्दोलन पार्टी हाम्रो जीविसाले आफ्नो केही गरिरहनु भएको छ, ठिकै छ। तर भोलि भविष्यमा त हामी चाँडै नै मिलिहाल्छ, त्यो नमिल्ने कुरा होइन। हामी चाँडै मिल्न सक्छौँ किनभने त्यसको वातावरण अब तयार हुँदैछ। अब कतिजनाले के गुनासो गरेका छन् भने हाम्रा 2-4वटा क्रिस्चियनले खोलेका पार्टी पनि युनाइटेड हुन सक्दैनन्, एकतामा आउन सक्दैनन् भने यिनीहरूले के गर्छन् भनेर गुनासो गर्छन्। उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आमूल परिवर्तन पार्टीको प्रवक्ता भएको नाताले? अब 2-4 जना मिल्न सक्दैन भन्ने कुरा उहाँहरूले चाहिँ कसरी कुरो बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ अब अहिले जुन एपी मसिह पार्टीले एउटा राम्रो विचार लिएर अगाडि बढिरहेको अवस्था छ, देशमा केही गर्छु भनेर लागिरहेको अवस्था छ। यसले यो गर्दाखेरि भोलि सबैलाई समेटेर मिलाउने कुरा त भइहाल्छ नि। अहिले अलिकति बुझ्नलाई अलिकति बुझाइमा भनेपछि यो हाई लेभलका जो अध्यक्ष छन् उनीहरूले नबुझेको हो। अहिले केही सीमित केही व्यक्तिले बुझिहाल्यो। अब अध्यक्षले नबुझे कि कसले नबुझे म अहिले उहाँहरूलाई त्यो हाल्दिनँ, दोष हाल्दिनँ। किन भन्दाखेरि अब यहाँ अविश्वासको कमी अलिकति, विश्वासको कमी अलिकति देखिन्छ। हजुर, विश्वास कमी अलिकति देखिएको छ। त्यो चाहिँ केही समयपछि त्यो विश्वास कमी पनि अब हट्ला र सबै विश्वास गर्न सक्छ। अहिले अलिकति एकअर्कालाई एउटै बाउको छोराछोरी भए पनि मिल्न अलिकति गाह्रो, अलिकति मिल्न भोलि गएर एकजना मात्रै सभासद भए मात्रै 3 लाख भोट मात्र आयो। अहिले त 3 लाख भोट चाहिन्छ के भन्छ त्यो थ्रेसहोल्ड कटाउनको लागि। अनि त्यो जो अध्यक्ष छ त्यसले मात्र अब सभासद हुनु पायो भनेपछि अब कुरो के रह्यो भने कति साथीहरूलाई होला अब त्यो हामीलाई 3 लाखदेखि भोट आउँदैन भन्ने प्रकार विचार सायद त्यो पनि हुनसक्छ, मलाई थाहा छैन। तर मेरो चाहिँ अहिले मेरो विचारधारा, हाम्रो विचारधारा चाहिँ अहिले के छ भनेदेखि हामी सिङ्गो अब 3 लाख भोट होइन, 30 लाख खिड्छन् होइन, हाम्रो 3 करोड जनता हुनुहुन्छ। 3 करोड जनतामा म्याक्सिमम जनताले हामीलाई साथ दिनुहुन्छ। म्याक्सिमम जनताले साथ दिन्छ, हामी भारी बहुमतले चाहिँ हामी जित्न सक्छौँ। किन जित्न सक्छौँ भन्दाखेरि नेपाललाई चाहिँ इमान्दार व्यक्तिको आवश्यकता छ। नेपाली जनताले चाहिँ इमान्दार व्यक्तिहरूलाई मन पराउनुहुन्छ। जस्तै कुलमानको विषयमा हेरौँ न, कुलमानले चाहिँ जुन प्रकारले काम गर्नुभयो सम्पूर्ण जनता चाहिँ कुलमान चाहिन्छ भन्नुभयो, इमान्दार व्यक्ति चाहिएको छ नि त। त्यस कारण गर्दा हामीलाई चाहिँ के विश्वास आएको छ भनेदेखि नेपाली जनतालाई जब हामी चुनावमा आउँछ, चुनावमा जान्छौँ, नेपाली जनताले हामीलाई एकदम साथ दिनुहुन्छ र हामी भारी बहुमतमा चाहिँ यो जित्छौँ र यो देशको सरकार चलाउँछौँ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो केही साथीलाई त्यो विश्वासको कमी भएको कारणले गर्दाखेरि त्यो भएको हो। त्यो परिषदले त्यो अविश्वासलाई हटाइदिनु हुनेछ। अब केही समयपछि त अब अहिले नै एउटा माहौल, जब म प्रवक्ता भएँ, यो पार्टीमा समावेश भएँ, अहिले नै एउटा माहौल बनिसकेको छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट माहौल एउटा आइसकेको छ कि अब हामी यो पार्टीमा लाग्नुपर्छ भनेर। त्यस कारण गर्दाखेरि यसमा चाहिँ अब पार्टी किन मिलेन, कहिले मिल्छ, यतापट्टि विवाद गर्नु आवश्यक छैन। यतापट्टि विवाद गरेर यहाँ अल्झिनु आवश्यक, घरको झगडामा अल्झिनु आवश्यक म देख्दिनँ। किनभने हामी भोलिखेर मिल्छौँ किनभने हामी आफ्ना परमेश्वरकै छोराछोरी हौँ। भोलिखेर कुनै पनि ठाउँ मिल्छौँ किनभने हामी जो प्रधानमन्त्री हुन्छौँ, मन्त्री हुन्छौँ, एकजनाले मात्रै सबको ढान्ने होइन। भोलि भरतगिरी प्रधानमन्त्री हुनुभयो भने सबै मन्त्रालयदेखि लिएर राजदूतदेखि लिएर सबै ठाउँ उहाँ आफै एक्लैले काम गर्न सक्ने होइन। त्यस कारण सबै मन्त्रीहरू हामीलाई चाहिन्छ होइन, सभासदहरू चाहिन्छ, आइजिपी के अरे विभिन्न राज्यका प्रमुख अङ्गहरूमा चाहिने मुख्य व्यक्तिहरूलाई हामीलाई चाहिन्छ। त्यस कारण गर्दाखेरि अहिले भाग पाइँदैन कि भन्ने डरले चाहिँ यहाँ मिल्न अलिकति गाह्रो भएको हो। तर सबैलाई भाग पुग्छ। हाम्रा क्रिस्चियनहरू जो प्रभुका सेवकाईमा हुनुहुन्छ र देशमा केही राजनीतिक बुझेका व्यक्तिहरूले देशको सेवा गर्छु, मान्छेको सेवा गर्छु, प्रभुका जनको सेवा गर्छु र परमेश्वर सेवा गर्छु भन्नेहरूको लागि चाहिँ परमेश्वर ठाउँ राखिदिनु भएको छ। त्यसकारण यसप्रति किन मिलेनन् भन्ने विवादतिर हामी अल्झिनु हुँदैन। भनेपछि जब आमूल परिवर्तन पार्टी सत्तामा जान्छ नि, त्यो बेला क्रिस्चियनहरूलाई पहिलो प्राथमिकता हुन्छ कि सबैलाई बराबरी हुन्छ, के हुन्छ? अब सत्तामा गइसकेपछि एउटा बाउको भूमिका राज्यले हामीले हेर्नुपर्ने हुन्छ। हामी बाउ हुनुपर्छ। हजुर, 3 करोड जनता नेपालको एउटा बाउ हुन्छौँ। त्यसले गर्दा सबैलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। सबैलाई समान रूपले हामीले
हेर्नुपर्ने हुन्छ, सबैलाई चाहिँ हामीले समान रूपमा व्यवहार गर्नुपर्ने हुन्छ। मैले अघि नै भने जनताका छोराछोरी फ्रीमा पढ्न पाउने, यहाँ चाहिँ खिड्सुङको छोराछोरीले मात्र फ्री पढ्न पाउने होइन कि गैर सबैले फ्री एजुकेसन पाउने भयो, फ्री एजुकेसन पाउने भयो, फ्री उपचार पाउने भने चाहिँ फ्री स्वास्थ्य सर्भिस पाउँछ। अनि त्यसपछि अब 60 वर्ष 70 वर्ष माथि पुगेका सबैलाई पालन पोषणको व्यवस्थादेखि लिएर सबै कुरा गरिदिन्छ। त्यसले गर्दा त्यहाँ छुट्याउने कुरा आउँदैन सबै। अनि यो आमूल परिवर्तन पार्टीको सिद्धान्त यो कस्तो, डेमोक्रेटिक प्रकारको हो कि कम्युनिस्ट प्रकारको? यो चाहिँ कस्तो हो भने यसको चाहिँ आध्यात्मिकको जगमा टेकेर भौतिकवादलाई चाहिँ लिएर चाहिँ समृद्धशाली नेपाल बनाउने यसले चाहिँ भनेपछि यो थियोक्रेटिक भन्न मिल्यो। थियोक्रेटिक परमेश्वरको उसमा रहेर, बाइबलको उसमा रहेर, अनि भौतिकवाद चाहिन्छ, भौतिक कुरा चाहियो हामीलाई। त्यसपछि समृद्धि चाहियो, नेपाललाई समृद्धशाली बनाउनु पर्यो। त्यसकारण समृद्धशाली त्यो विकासको काम गर्ने भएको कारणले गर्दा हाम्रो सिद्धान्त त्यो, कम्युनिस्ट पनि हामी होइनौँ, काङ्ग्रेस पनि हामी होइनौँ। भनेपछि तपाईँहरू डेमोक्रेट पनि होइन, कम्युनिस्ट पनि होइन, थियोक्रेटिक भन्नु पर्यो है त। अनि अब हामीले सोसियल मिडियामा सुनेका छौँ अध्यक्षजीले म प्रधानमन्त्री हुन्छु भनेर पहिल्यैदेखि बोलिराख्नु भएको छ होइन। पास्टर भरतगिरी कहिले प्रधानमन्त्री हुनुहुन्छ? अब परमेश्वर अर्थात् यो पार्टी कहिले सत्ता कब्जा गर्छ होला? अब चाहिँ यो सत्ता चाहिँ हामीले अबको चुनावमा स्योर गर्छौँ। अब आउने चुनावमा यति छिटै? 1.5 वर्ष 2 वर्ष बाँकी छ। अब यति 2-3 वर्षमा नै आमूल परिवर्तन पार्टी सत्तामा आउँछ भन्ने हो? यो 2 वर्षभित्र नै किन आउँछ, कसरी आउँछ भन्दाखेरि अहिले हाम्रो व्यापक रूपमा चाहिँ देशमा चाहिँ चारैतिर हाम्रो कुरा गइरहेको छ र यहाँ आउन सक्ने कुरो चाहिँ पहिलो कुरा यो सत्तामा हामी आउन सक्छौँ यसकारण किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। सर्वशक्ति परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने आधारमा उहाँले हामीलाई सजिलै सत्तामा लानुहुन्छ, सत्ता दिनुहुन्छ भन्ने हो पहिलो कुरा। दोस्रो कुरो अहिले जतिले पनि शासन गरेका छन्, जति पनि अब के अरे कम्युनिस्ट आए, राजा आयो, काङ्ग्रेस आयो, कम्युनिस्ट आयो, जनताले सबैलाई हेरिसक्यो। हेर्दाखेरि के देख्यो त? अरूले काम गरेर सके देखिया छैन। नदेखिसकेपछि के हो त? जनताको अब आशा भनेको चाहिँ हामी एपी मसे पार्टी नै रहन्छ। भनेपछि अब हामी ढुक्क हुनु पर्यो कि अबको 2-3 वर्षमा आमूल परिवर्तन मसिया पार्टीले सत्ता कब्जा गर्छ, सत्ता पाउँछ। अनि हाम्रो पास्टर भरतगिरी पास्टर प्रधानमन्त्री पनि हुन्छ, तपाईँले पनि जिम्मेवारी पाउनुहुन्छ। मैले जिम्मेवारी पाउँछु, त्यतिखेर भरतगिरी प्रधानमन्त्री हुनुहुन्छ अथवा हामी को हुन्छौँ त्यो त्यतिखेर पछिको कुरा भयो। तर जे भए नि सत्ता चाहिँ आउँछ भन्ने हो, तपाईँ ढुक्क हुनुहुन्छ। भरतगिरी पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, हामी मध्ये को त्यतिखेर परिस्थिति कुन चाहिँ चुन्नुहुन्छ, किन हामी त परिसरबाट चल्ने भयौँ। परमेश्वरले हामीलाई भरतगिरीलाई राख्नुपर्छ भन्नुहुन्छ, ठिक छ भरतगिरी प्रधानमन्त्री हुनुहुन्छ, हामी खुसी छौँ, अहिले पनि खुसी छौँ, त्यो पनि खुसी हुन्छ, केही फरक पर्दैन। तर परमेश्वर त्यतिखेर कसलाई राख्नुहुन्छ उहाँको कुरा। अब तपाईँले त ढुक्क कति सजिलो कुरा गर्नुभयो भने अबको 2-3 वर्ष भनेको त धेरै नजिक छ होइन। अब यहाँ पहिलेदेखिकै पार्टी छन्, जो पार्टीसँग सत्ता छ, हरेक कुरा उनीहरूसँग पैसा छ, उनीहरू त अब धेरैजनाको विश्वास के छ भने अब कम्युनिस्ट पछि काङ्ग्रेसको पालो स्योर हो भनेर धेरैजनाले अनुमान गरेका छन्। तर तपाईँ मण्डलीको पास्टर पनि हो, प्रभुको एकदम सशक्त दास पनि हो, तपाईँले यो कुरा प्रष्ट के दर्शन के अगमबाणी बोल्नु भयो हो कि अर्थात् त्यो कतिजनाले चुनावको बेला हाम्रो स्योर जित्छौँ भने जस्तो मात्र भन्नुभयो कि के हो त? यो बारे प्रश्न पार्दिनु न हजुरले। पहिलो कुरो परमेश्वरले मलाई केही कुरो बताउनु भएको छ, त्यसको आधारमा म बोल्दैछु हजुर। अनि त्यो एउटा अगमबाणी परमेश्वर तपाईँसँग बोल्नु भएको छ यो बारेमा प्रष्ट? परमेश्वरले मलाई केही कुरो भनिरहनु भएको अवस्था छ हजुर। अब चाहिँ हामीले नै यो राज्य सत्ता लिन्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाइरहेको अवस्था छ। अनि मलाई त्यो साधु सल्वेश सुन्दर सिंहको जुन एउटा भिडियो छ नि हजुर, भिडियोमा हेर्नु पनि तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ कसरी उहाँले चाहिँ कसरी राजाले सिंहासन त्यो चढेर गएको त्यो डोलीबाट ओर्लेर चाहिँ साधु सुन्दर चाहिँ उहाँलाई चाहिँ डोली चढाएको कुरा छ। त्यसले गर्दा पनि अबको सत्ता भनेको चाहिँ क्रिस्चियनहरूको लागि हो भनेर चाहिँ परमेश्वर यो देशमा चाहिँ क्रिस्चियनहरूलाई राख्नुहुन्छ भन्ने कुरा त्यो दर्शन उहाँको त्यो दर्शनले पनि देखाउँदछ। धेरैतिरबाट चाहिँ यस्ता कुरा कतै विभिन्न आउँछ नि त, परिस्थितिबाट परमेश्वर बोलिरहनु भएको छ। अहिलेको राजनीतिक कुरा हेर्दाखेरि परिस्थितिबाट परमेश्वर बोलिरहनु भएको छ, कति परमेश्वर आम्ने सामने बाइबलबाट पनि बोल्दै हुनुहुन्छ। अनि त्यसपछि विभिन्न तरिकाले परमेश्वरसँग बोलिरहनु भएको अवस्थाले चाहिँ के देखाउँछ भने अबको पालो चाहिँ देशमा चाहिँ हाम्रो पालो सत्तामा हामी आउँछौँ, हामीले देश चलाउँछौँ, सत्ता चलाउँछौँ भन्ने कुरामा हजुर ढुक्क हुनुहुन्छ। अब हाम्रो जेएमएससी टिभीका तमाम दर्शकहरू छन् देश विदेशमा होइन। अब उनीहरूले कतिजना यो आमूल परिवर्तन मसिया पार्टीलाई सहायता गर्न चाहन्छन् अर्थात् जोडिन चाहन्छन् भने कसरी जोडिने त देश विदेशबाट?
उहाँहरूले चाहिँ अब मेरो नम्बर पनि अहिले लिन सक्नुहुन्छ। हजुर। पार्टीको पनि त्यो चाहिँ फेसबुक छ, फेसबुक सहित जुम पनि छ। हजुर। अनि उहाँहरूले फेसबुकमै नै हाल्नुहुन्छ, त्यो जुमको आइडीहरू हालिदिनु भएको छ। त्यस मार्फत पनि जोइन हुन सक्नुहुन्छ, नम्बरबाट पनि जोइन हुन सक्नुहुन्छ, अथवा यो भिडियो मार्फत पनि हामीलाई सम्पर्क गरेर यो पार्टीमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। देश विदेश चारैतिरबाट तपाईँहरू यो पार्टीमा आबद्ध भएर अब देश बनाउन हामी सबैजना लाग्नुपर्छ। हामी एक्लै त केही गर्न सक्दैनौँ। भरतजी एक्लैले केही गरिएन, मैले पनि एक्लै केही गर्न, हामी सबै मिलेर जसरी शरीरमा सबै अङ्गले काम गर्छ त्यसै गरी हामी सबै मिलेर चाहिँ यो देश बनाउने हो। जनताको आँखाबाट आँसु पोसिदिनु। आज धेरै आमाहरू रोइराखेका छन्, श्रीमान रोइरहेको छ, श्रीमती रोइरहेको छ। अहिले हेऱ्यो भने बेहाल छ, जताततै रुवाई। तपाईँ भिडियो हेर्नुभयो भने विदेशमा हाम्रा छोरी चेलीहरू बेचेर रोइरहेका छन्, लौ न मलाई बचाउनुहोस् भनेर, होइन कसरी बेहाल छ। यता पनि रोइरहेको छ, उता पनि हाम्रो बेहाल हामी देखिराखेको अवस्था छौँ। यता तपाईँको राज्यमा हेऱ्यौँ भने पनि न्याय पाएका छन्। अड्डा अदालतमा चाहिँ त्यो के भन्छ, जिल्ला अदालतमा खातका खात त्यो के अरे ऊ छ, खातका खात तपाईँको चाहिँ त्यो मुद्दाहरू छ, त्यो लाखौँ छ। कति वर्ष भयो मुद्दा लडेको, त्यो न्याय पाइरहेको अवस्था त्यता पनि छैन। चरैतिर त्यो अन्याय नै अन्याय भइरहेको अवस्था छ। यस्तो बेलामा आज नेपालीहरूले चाहिँ एउटा साँचो एउटा परमेश्वरको डर भय मान्ने व्यक्तिहरू चाहिँ यो पार्टीमा भएको कारणले गर्दा यी पार्टीले चाहिँ हामीले चाहिँ प्रभुको निम्ति देशमा हामी राजनीतिभन्दा पनि परमेश्वरको सेवा गर्न चाहन्छौँ र जनताको सेवा गर्न चाहन्छौँ। हामी जनताको सेवा गर्न आएका हौँ, हामी जनताको सेवा गर्नेहरू। त्यस कारणले गर्दाखेरि देश विदेशका सबैले यतिखेर हामीलाई साथ दिनुभयो भने हामी चाँडै नै यो देशलाई चाहिँ एउटा के भन्छ ठुलो आमूल परिवर्तन गरेर फेरि हाम्रा दाजुभाइ चाहिँ देश विदेश चाहिँ अरूको भाँडा मार्नु जानु पर्दैन। घुम्न जानु होला आफ्नो ठाउँमा छ, भोलि गएर चाहिँ एउटा टुरिस्टको रूपमा विभिन्न देशमा घुम्न जानु होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले काम गरेर कमाउनलाई श्रीमती भर्खर बिहे गरेको श्रीमती छोडेर, बाबुआमा भर्खरै हुर्केका छोराछोरी चाहिँ बाबुआमालाई छोडेर विदेश जानु आवश्यक पर्ने छैन। त्यो स्थितिमा हामी यो देश पुर्याउँछौँ र चाँडै नै यो कुरा हुन्छ। हामीलाई जनताले देश विदेश सबैबाट साथ दिइरहनु भएको छ, अझ दिनुहोस्। यति भयो भने हामी चाँडै नै सरकार बनाउँछौँ र हामी कामहरू गर्छौँ। अब जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा तपाईँ आमूल परिवर्तन मसिया पार्टीको प्रवक्ता, प्रसन्न रोपेका चर्चको पास्टर, साथसाथै नेपाली पास्टर परिषदको महासचिव, होइन, साथसाथै यता आर्थिकी पास्टर फेलोसिपको अध्यक्ष भएको नाताले तपाईँले भन्नै मन लागेको केही छुट्याएको कुरा रह्यो कि? अब यतिखेर जनताले एकचोटि हामीलाई मौका दिनु पर्यो। इमान्दारसित भन्नै पर्दा अहिले इमान्दार व्यक्ति नै देशमा चाहिएको छ। हजुर। जसले भ्रष्टाचार गर्दैन, जसले घुस मन पुराउँदैन, अनि जसले चाहिँ के भन्छ व्यभिचार गर्दैन, यस्ता व्यक्तिहरू चाहिँ हामी आमूल परिवर्तन मसिया पार्टीमा छन्। र यस्तै व्यक्तिलाई हामी भोलि मन्त्री प्रधानमन्त्री जो पनि त्यस्तै व्यक्तिहरू बन्ने हुन्, विभिन्न ठाउँमा त्यस्तै व्यक्ति बन्छन्। त्यसले गर्दाखेरि इमान्दार व्यक्तिहरूलाई चाहिँ यो पार्टीमा भएको कारणले गर्दाखेरि अहिले साथ दिनुपर्ने छ। तपाईँ देश विदेश जहाँ हुनुहुन्छ अहिले चाहिँ फेरि पनि म तपाईँलाई आह्वान यही गर्न चाहन्छु, फेरि एकचोटि साथ दिनु, एकचोटि हामीलाई चाहिँ मौका दिनुहोस् कि एपी मसिया पार्टीलाई चाहिँ साथ दिनुहोस्। यसको लागि तपाईँहरूले ठाउँ ठाउँमा सङ्गठन निर्माण गर्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ त्यहाँ आफै सङ्गठन बनाउनुहोस्। एपी मसिया पार्टीको सङ्गठन बनाउनु, चाहे विदेशमा हुनुहुन्छ नि त्यहाँ सङ्गठन बनाउनुहोस्। हाम्रो मलेसियामा सङ्गठन बनाइएको छ, विभिन्न ठाउँमा सङ्गठन छ। सङ्गठन त्यो विभिन्न देश जहाँ जहाँ हुन्छ त्यहाँ सङ्गठन बनाउँछ यो पार्टीलाई साथ दिनको लागि। आर्थिकले तन मन धन यतिखेर चाहिन्छ, धन पनि चाहिन्छ, जन पनि चाहिन्छ, हामीलाई मानिस पनि चाहियो, धन पनि चाहियो। हामी एक्लैले आफै सबै कुरो गर्न सक्दैनौँ। अनि हामीलाई सल्लाह पनि चाहियो, हामीलाई सल्लाह पनि चाहिन्छ के गर्ने कसो गर्ने भनेर, त्यो सल्लाह पनि हामीलाई चाहिएको छ। यतिखेर धन पनि चाहिएको छ। पार्टी निर्माण गर्नुदेखि लिएर सङ्गठन निर्माण गर्ने कुराहरूमा, देश चलाउने कुराहरूमा यी कामको लागि हामीलाई धन पनि आवश्यकता छ, सल्लाह पनि आवश्यकता छ, अनि मानिसहरूको पनि आवश्यकता छ। यो तिनवटा कुरा हामीलाई चाहिने भएको कारणले गर्दा तपाईँ जो जहाँ हुनुहुन्छ यसबारे तपाईँ थप हुनुहुन्छ भने मेरो नम्बर म अहिले दिउँला, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। आफ्नै क्षेत्रमा तपाईँले सङ्गठन बनाउन सक्नुहुन्छ। सङ्गठन बनाउनुहोस् र केन्द्रमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्। के गर्नुपर्छ केन्द्रले पनि तपाईँलाई सहायता गर्छ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यही नै मेरो अहिलेको हुन्छ। पास्टरज्यू तपाईँले आफ्नो धारणा विशेष गरी आमूल परिवर्तनको प्रवक्ता भएको नाताले प्रश्न पारिदिनु भएको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसी।